नमस्कार साथीहरु, आजको क्लासमा हामी माइक्रोसफ्ट वर्डको डिजाइन ट्याब अन्तर्गत वाटरमार्क, पेज कलर र पेज बर्डर्सको बारेमा सिक्न गइरहेका छौं। त लागौं आजको क्लासतर्फ। सबभन्दा पहिला यहाँनिर हामी वाटरमार्क देख्न सक्छौं। वाटरमार्क भनेको जस्तै हामीले पेजमा के लेख्यौं, अब यो लेखेको एउटा यो पेज छ, यो लेखेको पछाडिपट्टि केही कुरा लेखेर अर्थात् फोटो मार्फत देखाउनु छ भने वाटरमार्क राखिन्छ। वाटरमार्क राख्नको लागि सबभन्दा पहिला वाटरमार्कमा क्लिक गर्नुपर्ने हुन्छ र केही वाटरमार्कहरू हामी यहीँनिर देख्न सक्छौं। यहीँनिरको चाहियो भने योमा क्लिक गर्ने, यसरी यो वाटरमार्क राखेपछि सबै पानामा देखिन्छ। र यो भन्दा बाहेकको हामीले कस्टम वाटरमार्क राख्नु छ भने वाटरमार्कमा यहाँनिर क्लिक गरेर यहाँनिरबाट कस्टम वाटरमार्कमा क्लिक गर्नुपर्ने हुन्छ। कस्टम वाटरमार्कमा क्लिक गरेपछि यहाँनिर के वाटरमार्क राख्ने त, टेस्ट वाटरमार्क राख्ने कि पिक्चर वाटरमार्क राख्ने अप्सन चुज गर्नुपर्ने हुन्छ। हामीलाई पिक्चर वाटरमार्क चाहियो भने यहाँनिर पिक्चर वाटरमार्कमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिरबाट सिलेक्ट पिक्चर भन्ने छ, यो सिलेक्ट पिक्चरमा गएर यहाँनिर अफलाइन र त्यसपछि हाम्रो फोटो कहाँनिर छ त, जस्तै यो फोटो राख्नु छ वाटरमार्कमा भनेपछि यो फोटोमा क्लिक गरेर यहाँनिर इन्सर्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि एप्लाईमा क्लिक गर्ने बित्तिकै यहाँनिर वाटरमार्कमा फोटो आएको देख्न सक्छौं। यो चाहिँ सबै पेजहरुमा आउँछ। अब यहाँनिर वासअपको चिन्हलाई हामीले हटाएर अलिकति ब्राइटनेस राम्रो भएको देख्न सक्छौं। तर हामीले रियलमा राख्दाखेरि यो टिक मार्कलाई नहटाइकन यहाँनिरबाट एप्लाई गर्नुपर्ने हुन्छ, किनकि वाटरमार्क चाहिँ ट्रान्सपेरेन्ट यस्तो रहेको हुन्छ। र त्यसपछि यहाँनिर चाहिँ साइज अर्थात् स्केल देख्न सक्छौं। यो भनेको वाटरमार्कको साइज कति राख्ने त, बढी राख्नु पर्यो भने यहाँनिरबाट स्केल बढी भएको चुज गर्ने, कम राख्नु पर्यो भने कम चुज गर्ने र त्यसपछि एप्लाई गरिदिने। टेस्ट वाटरमार्क भनेको केही लेखेर देखाउनु छ भने टेस्ट वाटरमार्क, जस्तै यहाँनिर मैले लेखे र एप्लाई गर्दै यहाँनिर चाहिँ मैले लेखेको नेम वाटरमार्कमा आएको देख्न सक्छौं। र त्यसपछि यहाँनिरबाट फन्ट कुन फन्टमा राख्ने त, जस्तै यहाँनिरबाट मैले अल्जेरियन फन्ट राखे र एप्लाई गर्दै यो फन्ट पनि हामी चेन्ज भएको देख्न सक्छौं। यो फन्टको साइज कति राख्ने भन्ने कुरा यहाँनिर दिएको छ। यो चाहिँ वाटरमार्कको कलर, जस्तै मैले रेड कलर चुज गरे, यहाँनिर चाहिँ हामी रेड कलरको आएको देख्न सक्छौं। त्यस्तै गरेर यहाँनिर अहिले डायगोनलमा छ, डायगोनलमा राखेपछि यो छड्के देखिन्छ भने यहाँनिर होरिजेन्टलमा राखेपछि यो सिधा देखिन्छ, होरिजेन्टलमा देखिने भयो। र सेमी ट्रान्सपेरेन्टको चेक हटाएर हामीले एप्लाई गर्यौं भने अलिकति राम्रो देखिन्छ। तर रियलमा राख्दाखेरि हामीले यो चेक नहटाइकन यहाँनिरबाट एप्लाई गर्नुपर्ने हुन्छ। यो भयो वाटरमार्क। अब हामीले राखेको वाटरमार्कलाई हटाउनु पर्यो भने यहाँनिर वाटरमार्कमा क्लिक गरेर यहाँनिरबाट रिमुभ वाटरमार्क भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर रिमुभ वाटरमार्कमा क्लिक गर्ने बित्तिकै वाटरमार्क चाहिँ हटेको देख्न सक्छौं। त्यसपछि अर्को रहेको छ यहाँनिर पेज कलर। यो पेजको कलर कस्तो राख्ने त, यहाँनिर पेज कलरमा क्लिक गर्ने, यहाँनिरबाट यसरी पेज कलर चुज गर्ने। तर यो पेज कलर प्रिन्ट गरेपछि देखिदैन, अहिले यहाँनिर हेर्नको लागि मात्रै हो। प्रिन्ट गर्यौं रेड कलर राखेर भनेपछि यहाँनिर रेड कलर चाहिँ आउँदैन, यो हेर्नको लागि मात्र परिरहेको हुन्छ पेज कलर। नो कलर गर्यौं भने पेज कलर हट्छ। त्यसपछि अर्को रहेको छ पेज बर्डर। पेजको बाहिरपट्टि बर्डर राख्नु पर्यो भने यहाँनिर पेज बर्डरमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि कस्तो स्टाइल चाहियो यहाँनिरबाट स्टाइल चुज गर्ने, जस्तै मैले यहाँनिरबाट कुनै एउटा स्टाइल चुज गरे र त्यसपछि यहाँनिर चाहिँ कलर दिएको छ, कस्तो कलर राख्नुपर्ने त्यो कलर चुज गर्ने, जस्तै मैले रेड कलर चुज गरे र यहाँनिरबाट मोटाई वेट चुज गर्ने र त्यसपछि ओकेमा क्लिक गर्ने। ओकेमा क्लिक गर्ने बित्तिकै यहाँनिर यसरी पेज बर्डर आएको देख्न सक्छौं। र त्यसपछि पेज बोर्डरमै हामी यहाँनिर प्रिभ्यू भनेर एउटा छुट्टै अप्सन दिएको छ। प्रिभ्यूमा यहाँनिरको जस्तै लेफ्टपट्टिको बोर्डर हटाएर यो टप अनि बटम अनि राइटको मात्र राख्नु छ भने यो चेकमा क्लिक गर्ने र त्यसपछि ओके गरिदिने। हाम्रो चाहिँ टपको बोर्डर अहिले हटेको देख्न सक्छौं। अब हामीले यहाँनिर हटाउनु पर्ने कहाँनिरको लेफ्टको, यहाँनिर यो भनेको लेफ्ट हो, लेफ्ट र ओके गर्ने लेफ्टको बोर्डर हटेको देख्न सक्छौं। यसरी हामी कुनै साइडको बोर्डरहरू हटाएर पनि राख्न सक्छौं।
अर्को यहाँनिर चाहिँ आर्ट भन्ने छ। आर्ट भनेको जस्तै हामीले बोर्डरमा चाहिँ यस्तो टाइपको कुनै आर्टहरू राख्नु पर्यो भने आर्टको प्रयोग हुन्छ यसरी। अब राखिएको बोर्डरलाई हटाउनु पर्यो भने यहाँनिरबाट ननमा क्लिक गर्नुपर्ने हुन्छ, नन अप्सन, र त्यसपछि ओके गर्ने। हामीले राखेको बोर्डर यसरी हट्नेछ। र त्यसपछि यहाँनिर मैले कुनै एउटा बोर्डर चुज गरेँ र यसको कलर यहाँनिरबाट मैले कुनै अर्को चुज गरेँ र यहाँनिर हामी यो भित्र एप्लाई टु भित्र एउटा होल डकुमेन्ट, दिस सेक्सन फर्स्ट पेज ओन्ली, दिस सेक्सन एस्पेक्ट फर्स्ट पेज भनेर यस्तो दिएको देख्न सक्छौं। र यहाँनिरबाट अहिले हामी फर्स्ट पेज ओन्ली, यहाँनिर चाहिँ दिस सेक्सन फर्स्ट पेज ओन्लीमा राख्यौं भने यो चाहिँ फर्स्ट पेजमा मात्र आउँछ यसरी। अहिले हाम्रो एउटा मात्र सेक्सन छ। सेक्सनको बारेमा हामी पछिल्लो भिडियोमा सिक्नेछौं यो भनेको के हो भनेर। हामीले बनाएको सेक्सनको पहिलो पेजमा मात्र बोर्डर राख्नु छ भने यसरी राखिन्छ। हटाउनु छ भनेपछि यहाँनिरबाट नन गर्ने, ओके गर्ने। धन्यवाद।